अब आज हाम्रो क्लासलाई सुरु गरौँ हाम्रो अहिले बेसिक क्लास एक्सएलको बेसिक क्लास रन भइरहेको छ यो हाम्रो अहिले बेसिक क्लास मात्र हो है तपाईँहरूले अब यसमा अहिले एडभान्स कुराहरू अहिले खोजि नहाल्नु होला ठिक छ यो अहिले हाम्रो बेसिक क्लास रन भइरहेको छ त्यसपछि हामी मिड लेभलको क्लासमा जान्छौँ जहाँ चाहिँ हामीले भिभी स्क्रिप्टिङ ठिक छ भिभी स्क्रिप्टलाई कसरी युज गर्ने भन्ने कुराहरूदेखि लिएर अरू धेरै ट्विक गर्ने कुराहरू हामी हेर्छौँ सायद हाम्रो मिड लेभलको क्लास चाहिँ चा, ले चा, अलिक पछि हुन्छ होला अब हाम्रो साइबर सेक्युरिटीको क्लास रन हुन लागिरहेको छ त्यसपछि सी प्रोग्रामिङको क्लास पनि रन हुन लागिरहेको छ अब फर्स्टमा त त्यो जति पनि क्लासहरू रन हुन लागेको छ त्यसको बारेमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु अहिलेको जति पनि परिप्रेक्ष्यमा तपाईँको साइबर सेक्युरिटी भनेको एकदम हट टपिक हो है त्यो तपाईँले आइटी फिल्डमा काम गरे पनि नगरे पनि तपाईँ आइटी फिल्डमा इन्भल्भ हुनु भए पनि नभए पनि साइबर सेक्युरिटी भन्ने कन्सेप्ट तपाईँहरूलाई हुनुपर्छ है तपाईँहरूले एटलिस्ट साइबर सेक्युरिटी भनेको के हो कसरी तपाईँको ह्याकिङ्सहरू हुने चान्स हुन्छ के के कुराको के त ह्याकिङ हुने सम्भावना हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ हुनु हुनुपऱ्यो ठिक छ अब त्यो भए पनि भोलिको दिनमा तपाईँले आफ्नै एसिड्सहरूलाई ठिक छ आफ्नै अब के त सम्पत्तिलाई है अब हरेक कुराहरू त अब डिजिटाइज भइसकेको छ तपाईँको के त भन्दाखेरि पर्सदेखि लिएर तपाईँको के त ब्याङ्किङ एकाउन्ट हरेक कुरा डिजिटाइज भइसकेको छ ठिक छ त्यस सबै कुरालाई कसरी सेक्योर बनाउने कसरी सेक्योर रहने होइन भन्ने कुरा हामी त्यसमा डिस्कस गर्छौँ अब यो हाम्रो साइबर सेक्युरिटीको फन्डामेन्टल क्लास हुन्छ है त्यो फन्डामेन्टल क्लासमा हामीले ह्याकिङ कसरी गर्ने ह्याकर्सले के गर्छ भन्ने कुरा चाहिँ हामी हेर्दैनौँ जर्नली साइबर सेक्युरिटी भनेको के हो ठिक छ अस्ति अहिलेको नेपालको परिप्रेक्ष्यमा साइबर सेक्युरिटीको कति इम्पोर्टेन्स छ भन्ने कुराहरू हामी हेर्छौँ ठिक छ ओके okay. uh, त्यस त्यो साथसाथै हामी अरू डिफ्रेन्ट कुराहरू पनि हेर्छौँ जस्तै डिफ्रेन्ट टाइपको एट्याक्सहरू कस्तो हुन्छ ठिक छ कस्तो खालको एट्याकलाई कस्तो के भनिन्छ भन्ने कुराहरू हामी डिस्कस गर्छौँ त्यसै गरी सी प्रोग्रामिङ हामी फन्डामेन्टलदेखि सुरु गर्छौँ अब यो तपाईँहरूलाई हाम्रो आवर भूमि प्लेटफर्मको एउटा नयाँ अपर्च्युनिटी तपाईँहरूलाई प्रोभाइड गरेको हो हामीले तपाईँहरूले आफ्नो आइटी करियर के त अब तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ यदि स्टार्ट गरिसक्नु भएको छैन भने ठिक छ हामी प्रोग्रामिङ पनि एकदम बेसिकदेखि जान्छौँ ठिक छ वाट इज प्रोग्रामिङ ठिक छ वाट इज प्रोग्रामिङ वाट इज नेसेसिटी अफ प्रोग्रामिङ प्रोग्राम भनेको के हो भन्ने एबिसिरिदेखि हामी स्टार्ट गर्छौँ हामी एकैचोटि हाई लेभलको प्रोग्रामिङमा जाँदैनौँ भोलिको दिनमा हामीले सी प्रोग्रामिङ पाइथन ठिक छ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा पनि डिस्कस गर्छौँ अब साथसाथै हामी डिजाइनिङ फोटोसप्स यिनीहरूको क्लास पनि हामी रन गर्छौँ तर अब यसपछि चाहिँ हामीले साइबर सेक्युरिटीको तपाईँको फन्डामेन्टल तपाईँको क्लास रन गर्ने र त्यसपछि सी प्रोग्रामिङको क्लास रन गर्ने हामीले हाम्रो आवर भूमिको प्लेटफर्मबाट डिसाइड गरेका छौँ हाम्रो कम्युनिटी रनिङ क्लास जुन चाहिँ हाम्रो के त बेसिक एक्सेलको क्लास छ ठिक छ यसमा हामीले तपाईँको के त भन्दाखेरि ओके बेसिक एक्सेलको बारेमा हामी डिस्कस गर्छौँ बेसिक एक्सएल एक्सएल जुन चाहिँ हाम्रो अफिस टू थाउजन्ड सिक्सटिनको एउटा के त सफ्टवेयर जुन प्याकेज छ त्यसभित्रको एउटा सफ्टवेयर हो एक्सेल भनेको त्यसलाई कसरी युज गर्ने यो डे टु डे हाम्रो के त क्यालकुलेसन गर्नको लागि ठिक छ बेसिकली एउटा कुनै एकाउन्टेन्टले मात्र एक्सएललाई युज गर्नुपर्छ भनेको छैन है हाम्रो होल्ड हाउस होल्ड के त पर्सनहरूले हामीले घरमा बस्दाखेरि आफ्नो घरको हिसाब किताब पनि एक्सेलमा राख्न सक्छौँ ठिक छ डाटाहरूलाई राख्न सक्छौँ क्यालकुलेट गर्नलाई के त यसले इजी बनाइदिन्छ हाम्रो के त भन्दाखेरि राख्नको लागि एउटा तपाईँको बेस एउटा के त भन्दाखेरि प्लेटफर्म एक्सएलले क्रिएट गरिदिन्छ ठिक छ त्यस कारण एक्सएललाई जो कहिले पनि युज गर्नसक्छ एट लिस्ट बेसिक एक्सएल भनेको कुरा तपाईँलाई था थाहा भयो भने भोलिको दिनमा तपाईँले सिम्पल कुनै क्यालकुलेसन गर्नु पऱ्यो भने तपाईँलाई सजिलो हुन्छ अब हालसम्म हामीले तपाईँको सफ्टवेयर कसरी इन्स्टल गर्ने एक्सेल कसरी इन्स्टल गर्ने भन्ने कुरा हेरिसकेका छौँ डिफ्रेन्ट आइएसओ फर्मेट आजकल जति पनि तपाईँको सफ्टवेयर हुन्छ आइएसओ फर्म्याटमा हुन्छ त्यो आइएसओ फर्म्याटलाई कसरी युज गर्ने भन्ने कुरा हामीले यता लास्ट टाइम प्रिभियस भिडियोहरूमा देखिसकेका छौँ ठिक छ ओके अब तपाईँहरूले यदि हाम्रो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानललाई है तपाईँहरूलाई मैले भन्नुपर्ने हुन्छ यी एन्ड एभ्री टाइम है किनभने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीले यो जुन चाहिँ हाम्रो जुन चाहिँ आइटी फ्री आइटी ट्रेनिङ प्रोभाइड गर्ने हाम्रो जुन यो मिसन छ यसलाई लङ इयर्स है पछिसम्म धेरै अगाडिसम्म बढाउनको लागि हामीलाई के त भन्दाखेरि यसले एउटा टेवा दिन्छ त्यस कारण हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु ठिक छ ओके अनि अर्को भनेको चाहिँ अब जति पनि साथीहरूले पुरानो कति साथीहरू नयाँ हुनुहुन्छ होला पहिला के के भयो भनेर कन्फ्युजन होला अब हामीले सबै क्लास रिपिट गर्न सक्दैनौँ यदि अब पुरानो साथीहरू छन् भने त उहाँहरूलाई थाहा छ थाहा छँदैछ अलरेडी यदि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूले हाम्रो अगाडिको भिडियोजहरू हेर्नु होला ठिक छ त्यो हाम्रो जति पनि क्लासेसहरू रन भइसकेको छ त्यसको भिडियोजहरू हामीले युट्युबमा अपलोड गरिरहेका छौँ त्यो युट्युबमा अपलोड गरेको भिडियोबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ ठिक छ र तपाईँले अहिलेको क्लासमा कन्टिन्युटी दिन सक्नुहुन्छ ठिक छ ओके अब सुरु गरौँ आज हाम्रो के त बेसिक एक्सएल टु थाउजन्ड सिक्सटिनको क्लासलाई यो आज हाम्रो आठौँ दिन हो क्लास रन भएको आठौँ दिन हो ठिक छ अब कतिजना साथीहरू पुरानो पनि हुनुहुन्छ कति नयाँ हुनुहुन्छ होला अब आज हामीले पढ्ने टपिक्सहरू के के हुन् डिस्कस गरौँ ओके आज हामीले के पढ्छौँ भन्दाखेरि सर्टिङ एन्ड फिल्टरिङ अब कति साथीहरूलाई लागिरहेको होला यो त बेसिक कुराहरू हो, आग, हो आग, आ, है कति अब एक्सपिरियन्स साथीहरू होला है कोही एकाउन्टमा के त भन्दाखेरि धेरै काम गर्नुभएको साथी हुनुसक्छ को सा, अब कोही साथीहरू भर्खर भर्खर काम गर्न थालेको साथीहरू हुनसक्छ अब कोही साथीहरू चाहिँ के त भन्दाखेरि एक्सेल भने नै नसुनेको र अब यहाँ आएर एक्सेल पढ्ने भन्ने साथी पनि कतिजना हुनुहुन्छ होला ठिक छ अब हामीले यो के त नामै के राखेको त बेसिक एक्सेल भनेर है यसमा अब धेरै के त लार्ज एमाउन्ट अफ क्यालकुलेसन स्क्रिप्टिङ डाटा एनालाइसिस कसरी हुन्छ भन्ने कुराहरू तपाईँहरूले यसमा चाहिँ त्यो चाहिँ के त भन्दाखेरि एक्सपेक्ट नगर्नु होला किनभने यसमा हामीले के त फन्डामेन्टल ठिक छ तपाईँको एक्सएल भनेको के हो, हो र बेसिक क्यालकुलेसन कसरी गरिन्छ र जनरली एक्सएलको ड्यासबोर्ड कसरी हुन्छ त्यसको ड्यासबोर्डको इच एन्ड एभ्री ट्याब्स र आइकन्सहरूलाई कमान्ड्सहरूलाई कसरी युज गर्ने भन्ने कुराहरू हामी यसमा डिस्कस गर्छौँ र हामी स्टेप बाई स्टेप जान्छौँ त्यसमा नातिनु होला तपाईँहरू ओके अब हामी स्टार्ट गरौँ आज हाम्रो क्लासलाई ठिक छ ओके अब आज हामीले फर्स्टमा हाम्रो टपिक छ सर्टिङ एन्ड फिल्टरिङ है हामीले जति पनि हाम्रो एक्सेलमा डाटाजहरू छ जति पनि डाटाहरू रहेको छ चाहे त्यो न्युमिक डाटा होस् चाहे त्यो डेट होस् चाहे त्यो अल्फाबेटिक अर्डर के त भन्दाखेरि कुनै टेक्स्ट होस् त्यसलाई हामीले सर्ट गर्न सक्छौँ सर्ट भन्नाले के त तपाईँको एरेन्ज गर्न सक्छौँ अब कसरी एरेन्ज गर्ने त सानोबाट ठुलोतर्फ के त भन्दाखेरि त्यो डाटाहरूलाई मिलाएर राख्ने हो कि ठुलोबाट सानोमा के त मिलाएर राख्ने हो सर्टिङ गर्न सक्छौँ त्यसलाई सर्टिङ भनिन्छ यसले हामीलाई कुनै पनि डाटालाई फाइन्ड आउट गर्नलाई धेरै हेल्प गर्छ त्यसै हामी फिल्टर गर्न सक्छौँ हामीसँग हजारवटा के त भन्दाखेरि सेलमा डिफ्रेन्ट डाटाजहरू छ हजारवटा रोजमा डिफ्रेन्ट डाटाजहरू छ र त्यो रोजमा हामीलाई किन स्पेसिफिक भेल्यु फाइन्ड आउट गर्नु छ भने हामीले त्यो भ्या भ्याल्युलाई फाइन्ड आउट गर्नको लागि फिल्टरिङ युज गर्न सक्छौँ फिल्टर भनेको त उन बुझ्नुहुन्छ कुनै नचाहिने कुरालाई निकालेर फाल्ने र चाहिने कुरालाई मात्रै फिल्टर गर्नको लागि हामी फिल्टर युज गर्छौँ ठिक छ त्यसको लागि हामी फिल्टरिङ युज गर्छौँ त्यसै गरेर नेक्स्ट हाम्रो के त टपिक भनेको आज मिनी टुल बार हो टु बार त तपाईँले सुन्नुभएको होला मिनी टुल बार पनि हुन्छ एक्सेलमा त्यो भनेको के हो त्यसको बारेमा डिस्कस गर्छौँ त्यसको युज के हो त्यस गरेर क्विक एक्सेस टुल बार अब जेनरली क्विक एक्सेस टुल बार त कतिजनाले सुन्नुभएको होला कतिले चलाइराख्नु पनि भएको होला यसमा काम पनि गरिराख्नु भएको होला तर क्विक एक्सेस टुल बारलाई कस्टमाइज गर्नु मिल्छ अब यसको नाम किन कुद् भयो होइन ए क्विक यसको नाम हुनाले यसले के हेल्प गर्छ त हामीलाई हाम्रो जति पनि जे जति काम गर्छौँ त्यसलाई कति सजिलो बनाइदिन्छ यो क्विक एक्सेस टुल बारले त्यो कुराहरू हेर्छौँ त्यसो गरेर हामी स्ट्याटस बार भनेको को के हो स्ट्याटस नामै स्ट्याटस छ स्ट्याटसले के कुराहरू रिप्रेजेन्ट गर्छ ठिक छ बार किन युज गरिन्छ त्यो कुरा हामी डिस्कस गर्छौँ ठिक छ ओके त्यसै गरेर हामी के त भन्दाखेरि रिमुभिङ फर्म्याट हाइपर लिङ्क एन्ड कमेन्ट्स यहाँनिर देखिरहनु भएको होला तपाईँको फर्म्याट्सलाई तपाईँको के त कसरी रिमुभ गर्ने फर्म्याट भन्नाले टेबलको डिफ्रेन्ट कलरिङ्सहरू हामीले लगाइसकेपछि त्यसलाई हटाउनु पनि जान्नु पर्यो अब हाइपर लिङ्क भनेको के हो त्यसको बारेमा पनि म भन्छु अब तपाईँको आइटी फिल्डमा हाइपर लिङ्क भन्ने जुन चाहिँ वर्ड छ यसको एकदम धेरै के त भन्दाखेरि डिमान्ड छ हाइपर लिङ्क भन्ने कुराले संसारमा के त इन्टरनेट अकुपाई गरिरहेको छ हाइपर लिङ्कले अब हाइपर लिङ्क भन्ने के हो त्यो कुरा बुझ्छौँ त्यसरी कमेन्टिङ कसरी गर्ने त हामीले के त रोज र कोलमा हामी पनि भ्यालुजहरू राख्छौँ सेल्समा भेल्युजहरू राख्छौँ त्यसलाई कसरी कमेन्टिङ गर्ने कमेन्ट भनेको त्यसको बारेमा कुनै पनि सेल्सको बारेमा हामी कसैले कसरी केही कुराहरू त्यसलाई के त भन्दाखेरि बुझ्नको लागि केही कुराहरू कसरी लेख्ने त त्यसको बारेमा भन्ने कुरा हामी डिस्कस गर्छौँ ओके अब यहाँनिर हेर्नुहोस् त तपाईँहरूले हाम्रो के त एक्सएल सिट देखिरहनु भएको होला आज हामी यो एक्सएल सिटमा बसेर काम गर्छौँ ठिक छ ओके अब आज हाम्रो फर्स्ट टपिङ भनेको छ के त सर्टिङ एन्ड फिल्टरिङ ठिक छ अब सर्टिङ र फिल्टरिङ कसरी गर्छौँ त ठिक छ अब यहाँनिर तपाईँले एक्सएलमा देख्न सक्नुहुन्छ ठिक छ यहाँनिर डेट भनेर देखिरहनु भएको होला तपाईँहरूले डेट ठिक छ जहाँ मेरो माउस मुभ गरिरहेको छ हेर्नुहोस् त मेरो माउस मुभ गरिरहेको देखिरहनु भएको छ डेटमा ठिक छ ओके यो डेट यहाँनिर फर्स्ट कोलुममा डेट छ हाम्रो होइन मैले के त भन्दाखेरि यहाँनिर एउटा तपाईँको टेबल बनाएको छु यो टेबलमा फर्स्ट कोलुममा डेट यसरी राखेको छु है नम्बर अफ त रुल्स छ त्यो नम्बर अफ रोजमा डेटहरू यसरी बसेको छ फर्स्ट कोलुममा अब सेकेन्ड कोलुममा के बसेको छ त हेर्नुहोस् या त यहाँनिर हेर्नुहोस् त सेकेन्ड कोलुममा पर्सन्सको नेम्सहरू बसिरहेको छ ठिक छ ओके त्यसै गरेर थर्ड कोलुममा आइटम्स फोर्थमा क्वान्टिटी फिफ्थमा रेट अनि तपाईँको के त सिक्समा टोटल्स अब यो टोटल मैले के त भन्दाखेरि स फर्मुला युज गरेर क्यालकुलेट गरेको हो यो उसको बारेमा पनि म तपाईँहरूलाई के त नेक्स्ट क्लासमा भन्ने छु ठिक छ